हेलो है गाइज ल guys. आज चाहिँ छोरीहरूले अनबक्सिङ गर्दैछन् उसको आन्टीले पठाइदिएको गिफ्ट है ल ल छोरीले अनबक्सिङ गर ल यो रहेको छ मेरो ल यो रहेको छ मेरो पर्स यो छ चस्मा लगाउ त वाउ अरु पनि एउटा माथि राख ल ल तिम्रो के छ तिम्रो तिम्रो पनि यो रहेको छ अब सामान ल्याउन के छ छ मेरो काटा ल अरु यो रहेको छ रबर अनि यो पनि रहेको छ रबर कहाँबाट आएको छ गिफ्ट चाहिँ अस्लाबाट यो पनि रबर यो चाहिँ क्लिप यो चाहिँ टिप ल हो यसलाई मतलब अनबक्सिङ हो हो यस यो चस्मा अनबक्सिङ ल यो पनि चस्मा अनि यो क्लिप देखो देखो ल अनि यो पनि क्लिप अनि यो रबर अनि यो चस्मा अनि काटा चस्मा चस्मा काटा रबर रबर काटा काटा यो पनि काटा अब यो खोलौँ कसको हो यो यो बहिनीको वाउ भन्देऊ बहिनीको ल नानीको छ बहिनीको रहेको बहिनीको वाउ कस्तो लाग्यो तिमीलाई कहाँबाट मम्मी तिमीलाई कस्तो लाग्यो के गर सरी ल के हो त्यो ल यो छ पर्स कसको यो मेरो यो चाहिँ मेरो ओ हेर के छ अर्को यो पनि मेरो वाउ अनि यो मेरो यो चाहिँ मेरो यो खोला ल यो खोला अब यो छ यो चाहिँ बहिनीको पर्ने ल मेरो खोलामा यो बोलेर रहेछ ओए यो पनि यो रहेको छ बोर्ड के हो यो ड्रइङ बुक अनि यो कागज अरु के छ त ल सक्यो यहाँ छ यो अझै छ क्या सक्यो ल ल ए हाम्रो गिफ्ट हैन ल अन्तिलाई के भन्न छ त अब ल भन ल थ्याङ्क यू मिस यू लभ यू बिपा मिस्यु भने बिपा भन्देऊ बिपा आन्टी लभ आई लभ यु जोड्छु है अब हाम्रो अनबक्सिङ भिडियो सकिएको छ है ल भोलि हामी फेरि त्यो कपडा लाएर टेस्ट गर्नेछौँ हैन ल बाई बाई ल गाइज ल बाई बाई भिडियो हेरेर लास्टसम्म साथ दिनु होला सब्स्क्राइब भन्देऊ बाई भन्देऊ ल छोरो ए यता बाई भन्देऊ ल बाई भन्देऊ यता बाई बाई